अब प्रश्न 21 को एको एमआरआई को छा खरीददार र बिक्री दर एउटै हुँदा मुद्रा सटै गर्ने कम्पनीको नाफा के होला। यदि खरिद दर र बिक्री दर बराबर छ भने यसमा नाफा हुँदैन, त्यसैले यसलाई लेख्न सकिन्छ खरिद दर र बिक्री दर एउटै भयो भने सटै कम्पनीको नाफा हुँदैन। त्यस्तै प्रश्न बी मा रहेको छ अवमूल्यन पछि नयाँ विनिमय दर पत्ता लगाउनुहोस्। सुरुको विनिमय दर रहेको छ $1 बराबर 130 रुपियाँ, त्यसैले यसलाई हामी यहाँ लेख्छौँ $1 बराबर 130 रुपियाँ। अब 10% अवमूल्यन भएकोले अर्थात महत्व घटेकोले यसमा बढी पैसा लाग्छ, त्यसैले 130 मा 130 को 10% जोड्दाखेरि 130 प्लस 130 को 10%। अब प्रतिशत चिन्ह हटाउनलाई 100 ले डिभाइड गर्छौं। 130 इन्टु 10 डिभाइड 100 गर्दाखेरि यसको भागफल आयो 13। 130 मा यो 13 जोड्दाखेरि जोडफल 143, अर्थात नयाँ विनिमय दर कति हुन्छ $1 बराबर 143 हुन्छ। त्यस्तै प्रश्न अब सी मा रहेको छ नाफा रु 39,000 बनाउन अमेरिकी डलरको क्रय मूल्य र विक्रय मूल्य पत्ता लगाउनुहोस्। अब यहाँ भनेको अमेरिकी डलर दिएको छैन, त्यसैले त्यसलाई हामी x मान्छौं। मानौ आवश्यक अमेरिकी डलर बराबर $1 भयो। अब यहाँ विनिमय दर दिएको छ कति 130 रुपियाँ। $1 को 130 रुपियाँ पर्छ भने $x को कति पर्छ $x को 130 इन्टु x बराबर 130x र r को विनिमय कति रहेको छ अन्तिमको $1 बराबर, अर्थात र अवमूल्यन पछिको विनिमय दर रहेको छ 143 रुपियाँ, त्यसैले 143 रुपियाँको दरले डलरलाई परिवर्तन गर्दाखेरि $1 को 143 रुपियाँ र $x को 143 इन्टु x बराबर 143x। तर प्रश्नमा 39,000 नाफा दिएको छ, त्यसैले नाफा बराबर 39,000। अब यो भनेको बढी पैसा छ र यो भनेको थोरै छ, त्यसैले यस दुईटाबाट घटाउँदाखेरि विक्रय मूल्य माइनस क्रय मूल्य बराबर नाफा आउँछ। अब 143 माइनस 130 बराबर 30x बराबर 3900। अब 143 बाट 130x माइनस भयो भने 13x बराबर 3900। अब 13 ले 3900 में डिवाइड गर्दाखेरि 13 39 बराबर $300। अब यो भनेको 300। अब सुरुको रहेको छ 130x, त्यसैले क्रय मूल्य बराबर 130x बराबर 130 इन्टु 3000 बराबर 3,90,000 र विक्रय मूल्य भनेको यहाँ 143x। अब 143x मा x को मान राख्दाखेरि 143 इन्टु 3000 बराबर 4,29,000। अब प्रश्न डी मा त्यस्तै प्रश्न डी मा रहेको छ यदि 10% अवमूल्यनको सट्टा अधिमूल्यन, यसको अर्थ के हुन्छ भने पैसाको महत्व बढ्यो। पैसाको महत्व बढ्यो भने थोरै पैसा लाग्छ, त्यसैले अब सुरुको विनिमय दर 130 रहेको छ। अब 130 मा 10% घटाएर नयाँ विनिमय दर निकाल्दाखेरि 130 माइनस 130 को 10%। अब यहाँ प्रतिशतलाई हटाउनको लागि 100 ले भाग गर्दाखेरि 130 इन्टु 10 डिभाइड 100 गर्दाखेरि यसको भागफल आयो 13। 130 बाट 13 गयो भने 117। अब यो भनेको नयाँ विनिमय दर भयो। अब $300 लाई यहाँ भनेको डलर भनेको 300 रहेको छ। अब 300 ले गुणा गर्दाखेरि त्यो नेपाली रकम आउँछ, त्यसैले 300 इन्टु 117 बराबर 3,51,000 भयो। अब यहाँ भनेको 3,51,000 छ र यहाँ भनेको 3,90,000 छ, त्यसैले यहाँ के हुन्छ घाटा हुन्छ। घाटा बराबर 3,90,000 माइनस 3,91,000 बराबर 39,000। यही नै यसको एन्सर हुन्छ। त्यस्तै प्रश्न अब 21 को बी मा रहेको छ खरिद दर र बिक्री दर भन्दा कम हुँदा यदि किनेको रकम कम छ भने के हुन्छ नाफा हुन्छ, त्यसैले यसलाई लेख्न सकिन्छ खरिद दर र बिक्री दर भन्दा कम भयो भने नाफा हुन्छ। त्यस्तै प्रश्न अब बी मा अवमूल्यन पछि नयाँ विनिमय दर पत्ता लगाउनुहोस्। अब पुरानो विनिमय दर भनेको यहाँ दिएको छ पाउन्ड स्टर्लिङ 1 बराबर रु 160 रहेको छ, त्यसैले यसलाई लेख्दाखेरि 160 र यहाँ 10% अवमूल्यन भएको छ, त्यसैले अवमूल्यन भन्नुको अर्थ के हुन्छ भने महत्व घट्नु। महत्व घट्यो भने बढी पैसा लाग्छ, त्यसैले 160 मा 10% हामी जोड्छौं। 160 प्लस 160 को 10%, प्रतिशतको चिन्ह हटाउनलाई 100 ले भाग गर्छौं। अब 160 इन्टु 10 डिभाइड 100 गर्दाखेरि यसको भागफल आयो 16। 160 प्लस 16 बराबर 176। यो भनेको नयाँ विनिमय दर भयो। त्यस्तै प्रश्न अब सी मा रहेको छ नफा रु 80 बनाउन क्रय मूल्य र विक्रय मूल्यको मूल्य पत्ता लगाउनुहोस्। अब यस प्रश्न अनुसार यहाँ मानौ आवश्यक पाउन्ड स्टर्लिङ बराबर x। यो भनेको आवश्यक पाउन्ड स्टर्लिङ भनेको x भयो।
तर हामीलाई रेट के दिएको छ, एक्सचेन्ज रेट भनेको कति दिएको छ, पाउन्ड स्टर्लिङ 1 बराबर 160, त्यसैले पाउन्ड स्टर्लिङ बराबर 160, 1 पाउन्ड स्टर्लिङको 160 रुपियाँ हुन्छ भने x पाउन्ड स्टर्लिङको कति हुन्छ, त्यो भनेको हामी x ले गुणा गर्छौं, 160x। त्यस्तै अर्को हाम्रो नयाँ विनिमय दर रहेको छ 1 पाउन्ड स्टर्लिङ बराबर 176। 1 पाउन्ड स्टर्लिङको 176 भयो भने x को कति हुन्छ, x ले गुणा गर्दाखेरि 176x। तर प्रश्नमा भनेको छ नाफा भनेको 80,000, त्यसैले नाफा बराबर 80,000 भयो। अब यहाँ नाफा भनेको बिक्री मूल्य माइनस क्रय मूल्य भनेको 176 माइनस 160, त्यसैले 176 माइनस 160 बराबर 80,000। अब यस दुईटाको फरक निकाल्दाखेरि 16x बराबर 80,000। अब 16 ले डिभाइड गर्दाखेरि x को मान आउँछ, त्यसैले 80,000 डिभाइड 16 बराबर 5,000, अर्थात पाउन्ड स्टर्लिङ कति हुन्छ, 5,000। अब यो पाउन्ड स्टर्लिङ को मान 5,000 आइसकेपछि, x को मान 5,000 आइसकेपछि 160x मा राख्छौ भने क्रय मूल्य आउँछ र 176x मा राख्छौ भने बिक्री मूल्य आउँछ। त्यसैले क्रय मूल्य र बिक्री मूल्य निकाल्दाखेरि 160x बराबर 160 इन्टु 5,000 बराबर 8 लाख र 143x बराबर 176 इन्टु 5,000 बराबर 8,80,000। त्यसपछि अब प्रश्न डी मा यदि 10% अवमूल्यनको सट्टा 10% अधिमूल्यन भनेको महत्व बढ्यो भने पैसा कम लाग्छ, त्यसैले अब सुरुको विनिमय दरमा 10% हामी घटाएर नयाँ विनिमय दर निकाल्छौं। यसरी 8 इन्टु 10 डिभाइड 100 बराबर 16 बराबर 144 भयो। 160 माइनस 16 बराबर 144, यो भनेको नयाँ विनिमय दर आयो। अब 1 पाउन्ड स्टर्लिङको 144 रुपियाँ हुन्छ भने 5,000 पाउन्ड स्टर्लिङको कति हुन्छ, 5,000 इन्टु 144 बराबर 7,20,000 भयो। अब यो 7,20,000 भनेको यो 8 लाख भन्दा कम छ, त्यसैले यहाँ घाटा हुन्छ, त्यसैले घाटा बराबर 80,000। 8 लाख माइनस 7,20,000 बराबर 80,000।